आजकल हर एक रात जब म निदाऊ न खोज्छु, दिन भरी को यो थकान पिसाऊ न खोज्छु, भाँचिएको यो मन जब रिजाऊ न खोज्छु, सकिँदैन जति नै कोसिस गरे पनि आधा रातमै आत्तिएर चिचाउन खोज्छु। हो, साँच्चै जीवनमा देखिने र भोगिने कुराहरू फरक हुँदा रहेछन्। जे देखियो त्यो भोगिएन, जे भोगियो त्यो देखिएन, सायद विदेशी हुनुको पीडा देखिन। कहानी बेचियो यो सहरमा, बिहानी बेचियो यो सहरमा, मायाको कुरा छोड साथी, जवानी बेचियो यो सहरमा। किन जानु पर्यो नेपाल? त्यहाँ शान्ति सुरक्षित छ। नेपाल किन को जान लाग्यो र? नेपाल के छ र त्यहाँ? नेपालमा न बिजुली बत्ती छ, यसरी ट्रेड मिल चढ्न पाइँदैन, के जाने नेपाल? के छ नेपालमा? त्यही बन्द हडताल सधैँ, त्यही हो के गर्ने नेपालमा बसेर? पढाइ अनुसार काम छैन, काम अनुसार दाम छैन। त्यो ब्रो किन नेपाल जानु पर्यो होला? खै किन जानु पर्छ नेपाल? पेट्रोल सेट्रोल छ त्यस्तो हाहाकारी छ, पैसा महँगो भएर पेट्रोल पाउने होइन, कति लाइन लगाएर बस्नुपर्छ पेट्रोल किन्नुलाई, यस्तो सुविधा कहाँ छ नेपालमा? एक दिन होला राम्रो होला, त्यो बेलामा जानु कुरा छुट्यो, तर यो स्थितिमा चाहिँ नगएकै बेस्ट होला मेरो विचारमा चाहिँ। What do you want to go Nepal bro? What are you going to do there? There's no public transportation. How are you going to survive there? पहाडको मायालु छातीमाथि निर्धक्क टाउको अड्डाएर एउटा ठुलो सास फेर्नु छ मैले, ती प्रत्येक चुचुराहरूमा एउटा नौलो बाटो खोज्नु छ मैले, मानचित्रमा नै हराएको मेरो देशको नक्साहरू खोज्नु छ मैले। हो, परिवर्तन त गर्नु नै छ मेरो देशमा, एउटा नौलो क्रान्ति ल्याउनु छ मैले, एउटा नौलो क्रान्ति गर्नु छ मैले।